फेज means vibrating state of a particle. जसले भाइब्रेटिङ पार्टिकलको बारेमा सबै इन्फर्मेसन दिन्छ त्यसले के भन्छौँ हामी फेज भन्छौँ है त्यसले के भन्छौँ हामी फेज भन्छौँ यस इक्वेसन थोरै फेरि मैले लेखेँ मैले पार्टिकल को पोजिसन र त्यसको भेलोसिटी को इक्वेसन लेखेँ र अब एउटा भाइब्रेटिङ पार्टिकल म विचार गर्दैछु थोरै ध्यान देऊ एउटा पार्टिकल छ जसले यो मीन पोजिसन ओ को एबाउटमा ए र बी को बीचमा भाइब्रेट गर्दैछ ए र बी को बीचमा भाइब्रेट गर्दैछ भने ओ देखि ए सम्मको डिस्टेन्सलाई हामीले एम्प्लिट्युड भन्छौं अब थोरै बुझ्नुपर्ने कुरा के हो यदि वन ओसिलेसन को टाइम पिरियड टी हो भने ओ बाट ए जान लाग्छ t/4 ए बाट ओ आउन पनि लाग्छ t/4 ओ बाट बी जान लाग्छ t/4 र बी बाट ओ मा फेरि फर्केर आउन लाग्छ t/4 चारवटा t/4 मा यो वन रिएक्सन कम्प्लिट हुन्छ अब मेरो क्वेशन के हो सुन मेरो क्वेशन हो यदि तिमीलाई कसैले भन्यो कि एउटा पार्टिकल एउटा पार्टिकल पॉइंट पी मा छ र पॉइंट पी कस्तो छ जसको डिस्प्लेसमेन्ट x बराबर r/2 छ यति इन्फर्मेसन तिमीले दियो अब तिमी पार्टिकल को बारेमा के बुझ्न सक्यौ यसले यो x बराबर r/2 मा पार्टिकल छ मात्रै भनिदिनु पार्टिकल को बारेमा सफिसिएन्ट इन्फर्मेसन हो कि हैन भन हैन सर हैन नि के नपुगेको के आयो त्यो भन सर त्यो फेज त छैन यहाँ त डिस्प्लेसमेन्ट मात्रै भनेको छ हामीलाई फेज चाहिँ भनेकै छैन त्यही त तिम्रो विचारमा अरु के चीज त्यहाँ मिसिङ छ अबाउट द पार्टिकल हो मिसिङ के छ म भन्दैछु सुन मिसिङ के छ पार्टिकल कतातिर जाँदैछ मैले भनेकै छैन भनेको छु छैन पार्टिकल ए तिर जाँदैछ कि पार्टिकल मीन पोजिसन ओ तिर आउँदैछ मैले बोलेको छु छैन यसको मतलब एक्स को बारेमा मात्रै यदि इन्फर्मेसन भयो भने त्यसले काम चल्नेवाला छैन एक्स सँगसँगै दुईटै एक्स सँगसँगै के चाहिन्छ रे भी पनि चाहिन्छ एक्स सँगसँगै के चाहिन्छ भी पनि चाहिन्छ भेलोसिटी पनि चाहिन्छ भेलोसिटी पोजिटिभ छ कि नेगेटिभ छ भेलोसिटी पोजिटिभ छ भने ओ बाट ए तिर गएको बुझिन्छ भेलोसिटी नेगेटिभ छ भने ओ तिर वा बी तिर पार्टिकल जाँदैछ भने बुझिन्छ यसको मतलब कम से कम पार्टिकललाई एक्सप्लेन गर्न एक्स र भी दुईटै चाहिन्छ एक्स र भी
दुईटै चाहिन्छ। कम से कम x र v भइदियो भने हामी पार्टिकलको बारेमा धेरै कुरा बुझ्न सक्यौं। ए भाइ अझैसम्म अहिलेसम्म तिमीहरू एडमिट गर्दैछ यार, यो भएन, दिस इज नट फेयर। सर भन। राइट ह्यान्ड साइडतिर मुभ गर्यो भने भेलोसिटी पोजिटिभ अनि लेफ्ट ह्यान्ड साइडतिर मुभ गर्यो भने नेगेटिभ। एक्ज्याक्टली ए हो। ओबाट एतिर पोजिटिभ एक्स एक्सिस हो र यतातिर नेगेटिभ एक्स एक्सिस हो। त हामीलाई पार्टिकलको बारेमा राम्ररी कुरा गर्न दुईटा चीज चाहियो, त्यो के हो? एक्स र भी। अब यो इक्वेसनमा हेर, एक्स को लागि पनि इक्वेसन लेखेको छु र भी को लागि पनि इक्वेसन लेखेको छु। यो दुईटै एक्स र भी को इक्वेसनमा आर र ओमेगा त हुन्छ नै तिमीसँग, नभएको के हो? नभएको हो त्यो एंगलमा जुन ओमेगा टी प्लस फाइ नट छ त्यो। यदि कुनै जोगाड गरेर कुनै व्यवस्था गरेर त्यो ओमेगा टी प्लस फाइ नट को भ्यालु तिमीलाई कसैले दिइदियो भने, ओमेगा टी प्लस फाइ नट को भ्यालु कसैले दिइदियो भने तिमी एक्स पनि निकाल्न सक्ने हुन्छौ र भी पनि निकाल्न सक्ने हुन्छौ। कस्तो राम्रो, एक्स पनि आयो भी पनि आयो, त पार्टिकल कहाँ छ कतातिर जाँदैछ पनि थाहा पायौ, अनि अझै भी को डेरिभेटिभ गरिदियो ए पनि थाहा पाउँछौ, सबै चीज थाहा पाउँछौ। त मेन चीज जुन मिसिङ छ त्यो हो ओमेगा टी प्लस फाइ नट। यो ओमेगा टी प्लस फाइ नट आइदियो भने हामी एक्स पनि खोज्न सक्छौं र भी पनि खोज्न सक्छौं। यसको मतलब सारा इन्फर्मेसन दिने चीज त ओमेगा टी प्लस फाइ हो, वा फाइ नट लेखेको छु, के लेखेको छु, यी सबै चीज दिने मूल तत्व के हो त ओमेगा टी प्लस फाइ नट हो। यो जुन ओमेगा टी प्लस फाइ नट को यस्तो जुन इम्पोर्टेन्ट यो एंगल हो, यसैले भन्छौं फेज। ओमेगा टी प्लस फाइ नटलाई के भन्छौं? फेज भन्छौं। किनभने यसले एक्स दिन्छ, यसले भी दिन्छ, बाँकी अझै के चाहिन्छ सबै चीज यहीँबाट आउँछ, त यसलाई भन्छौं फेज। यो त साइन को टर्ममा इक्वेसन हुँदा, कहिले काहीँ डिस्प्लेसमेन्ट इक्वेसन कस को टर्ममा पनि हुन्छ, सायद अस्ति पनि बोलेको थिए है। कस को टर्ममा म डिस्प्लेसमेन्ट इक्वेसन लेख्दै छु। साइन फंक्शन र कस फंक्शनमा धेरै ठूलो फरक छैन, उस्तै चीजहरु हुन्। साइन फंक्शन र कोसाइन फंक्शनमा धेरै ठूलो फरक छैन, कुराहरु उस्तै हुन्। त्यस्तो पनि डिस्प्लेसमेन्ट इक्वेसन आउन सक्छ। जे होस्, त्यहाँ पनि चाहिएको ओमेगा टी प्लस फाइ नट नै हो। यहाँ पनि चाहिएको ओमेगा टी प्लस फाइ नट नै हो। भाइ केही गरी जोगाड गर न, ओमेगा टी प्लस फाइ नट निकाल, तिम्रो काम चल्यो। पार्टिकलको बारेमा सारा इन्फर्मेसन पाउँछौ, त लेख फेज। फेज भनेको के हो लेख। फेज भनेको के हो लेख, PHASE फेज, अंडरलाइन गर अनि लेख एंगल ऑफ साइन, SINE साइन, एंगल ऑफ साइन और कॉस व कोसाइन, जे लेख एंगल ऑफ साइन और कोसाइन in displacement equation, angle of sine and cosine in displacement equation, in displacement equation of a vibrating particle is called phase.
is called phase. Mostly यो phase तिमीहरुको एंगल को vibrating. हुन्छ Equation of vibrating. के रे Equation of vibrating पछि यार पेन लानु छिटो of a vibrating particle is called phase. particles. अब हेर यो फेज भनेको एंगलको टर्ममा दिएको हुन्छ π/2 3π/2 4π/2 π/6 केही न केही तरिकाले दिएको हुन्छ। म फेरि बोर्डमा जाँदैछु, बुझ्ने कोसिस गर। बुझ्ने कोसिस गर। यदि यो ओमेगा टी प्लस फाइ नट को भ्यालु π/2 भइदियो भने के होला हेर त एकचोटी। π/2 भइदियो भने के होला? x को भ्यालु कति हुन्छ? r sin 90 डिग्री भनेको r sin 90 डिग्री भने कति? r भयो नि। र b कति हुन्छ? r cos 90 r ओमेगा cos 90 भने 0 भनेको 0 भन्देऊ यो पार्टिकल कहाँ छ? मेन पोजिसनमा x = r छ भने त सर त्यो एक्सट्रिम पोजिसनमा छ नि। दिन्छु अहिले आएर घुसा। एक्सट्रिम पोजिसनमा छ नि सर। यहाँ a मा छ। कहाँ छ? त्यही त a मा छ। पार्टिकल कहाँ छ? a मा छ। थाहा होला एक्सट्रिम पोजिसनमा पुगेपछि भेलोसिटी कति हुन्छ रे? 0 हुन्छ। दुईटै प्रकारले थाहा ओमेगा टी प्लस फाइ नट को भ्यालु भन्नु। लु अर्को एउटा लेख्ने। लु अब फेरि तयार रहने। ओमेगा टी प्लस फाइ नट को भ्यालु पाई लेखे। अब भन पाई लेखे। 9/180 कति भयो रे? 0। ए रामलाल भन्न 0 x = 0 मेन पोजिसन। v कति रे? b = -r माइनस r माइनस प्लस खाली मात्रै भन्दियौ न। माइनस आउँदैछ कि प्लस आउँदैछ? माइनसमा आउँछ। पार्टिकल कहाँ छ भन्देऊ? मीन पोजिसनमा। कतातिर जाँदैछ? b तिर एक्ज्याक्टली। गुड, भेरी गुड। पार्टिकल यहाँ छ। हेर्दैछौ यो फेजको कमाल? सर लु एउटा अर्को पनि एउटा। एक्स र भी खोज। x हुन्छ 1/2r r/2 v त हुन्छ सर √3/2 पोजिटिभ हुन्छ। एतिर जाँदैछ।
सिंपल हार्मोनिक मोशनमा सारा कमाल सारा काम ओमेगा टी प्लस फाइनट को है। अब फेरि यो ओमेगा टी प्लस फाइनटमा पनि दुईटा टुक्रा छ, एउटा ओमेगा टी र अर्को फाइनट। त्यो के हो त्यो बुझ। पुरैलाई फेज त भनिदियौ, यसमा पनि दुईटा टर्म छ, एउटा ओमेगा टी र अर्को फाइनट। यो फाइनटलाई इनिशियल फेज भन्छन्। के भन्छन्? इनिशियल फेज। सुरुवाती स्थितिमा कहाँ थियो पार्टिकल? जरुरी छैन कि ओसिलेटिङ पार्टिकल सधैँभरि मीन पोजिसनबाटै ओसिलेट गर्न स्टार्ट गर्नुपर्छ। यदि मीन पोजिसनबाटै स्टार्ट गर्यो भने यो फाइनटको भ्यालु हुन्छ 0। फाइनटको भ्यालु कति? 0 हैन भने यो फाइनटको केही न केही भ्यालु हुन्छ। यसलाई भन्छौँ इनिशियल फेज एट टाइम t इक्वल्स टु 0। Initial phase at time t equals 0. Are you getting my point? Yes, sir. Okay. र अब तिमीलाई म जे सिकाउन जाँदैछु त्यो सिम्पल हार्मोनिक मोसनको सबभन्दा इम्पोर्टेन्ट चिज हो फेजर। अलिकति फेजरको कुरा गर्छु अनि त्यसपछि हामी वेभ मोसनमा जम्प गरिहाल्छौँ। तर के जम्प गर्नु मुला तिमीहरूको त जाँचको कुरा आउन थाल्यो रे 25 गतेदेखि। अब हेर आज भोलिमा के नोटिस आउँदैछ। फेजर भनेको सारा सिम्पल हार्मोनिक मोसनलाई सर्कुलर मोसनको टर्ममा बुझ्ने एउटा तरिका हो। के हो त म एउटा सर्कल बनाउँछु जसको रेडियस एम्प्लिट्युड सँग बराबर हुन्छ। यो रेडियस एम्प्लिट्युड सँग बराबर हुने गरेको एउटा सर्कल लिए र जसमा पार्टिकल जे भन्दैछु ध्यान दिएर सुन। तिमीले किताबमा हेर्यो भने किताबको तरिका र मैले गर्न लागेको सबै चीज उल्टो छ, सबै चीज फरक छ। किताबमा यसलाई एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाएको छ, म पार्टिकललाई क्लकवाइज डाइरेक्सनमा घुमाउँछु। तापै छैन सर खाली यो OA पोजिटिभ एक्स एक्सिस हो, OB नेगेटिभ एक्स एक्सिस हो, प्लस माइनस तिमी छुट्याउन सकिहाल्छौ। खाली यसमा हेर, जब पार्टिकल यहाँबाट यहाँ आउँछ तो यो पार्टिकल को प्रोजेक्शन भन वा यो पार्टिकल को खुट्टा भन जो एक्स एक्सिस में पर्दैछ।
सर के अगाडिमा आइरहेछ सर बोर्ड पनि राम्ररी हेर्न पाउँदैन ठीक छ त सर ठीक छ एकदम ठीक छ सर हेरिदेन सर बोर्ड बोर्डै हेरिरहेको छैन सर के अगाडिमा आइरहेछ मै आउँदैछु अरू को आउँछ अगाडि यहाँ क्लासमा कोही विद्यार्थी छ छैन सर म एक्लै छु ए पार्टिकल यसरी क्लकवाइज डाइरेक्सनमा जब घुम्छन् त पार्टिकलको खुट्टा एक्स एक्सिसमा यहाँबाट यहाँ जाँदा पार्टिकल खुट्टा ओबाट ए जान्छन् अनि एबाट ओ फर्केको ओबाट ईबाट यो खुट्टा चाहिँ सिम्पल हार्मोनिक मोसन गर्दैछ रे सिम्पल हार्मोनिक मोसन हो के अरे भाई सर्कुलर मोसनमा कांस्टेंट एंगुलर स्पीडले पार्टिकल जब सर्कलमा घुम्छन् त त्यसको खुट्टा एक्स एक्सिसमा सिम्पल हार्मोनिक मोसन गरिरहेको हुन्छ कस्तो राम्रो जति टाइममा यहाँबाट यहाँ अब्जेक्ट जान्छ खुट्टा पनि यहाँबाट यहाँ जान्छ त्यहाँ जान्छ त्यो कांस्टेंट एंगुलर स्पीड को सबै केस हो यस्तो सजिलो केस छ यस्तो सजिलो सिचुएसन छ म तिमीलाई बुझाउँछु पार्टिकल जब यहाँ से यहाँ पी नै खुट्टा हो अब तिमीले जम्मा बुझ्नु पर्ने चीज के छ जब पार्टिकल यहाँबाट ए मा आउँछन् त खुट्टा यतातिर जान्छ त यतातिर जानुलाई भन भी हो पोजिटिभ भी के छ रे पोजिटिभ पोजिटिभ छ जब पार्टिकल यहाँबाट यहाँ आउँछन् खुट्टा एबाट ओ जान्छन् भी के भयो नेगेटिभ जब पार्टिकल यहाँबाट यहाँ जान्छन् खुट्टा ओबाट बी जान्छन् भेलोसिटी के भयो फेरि नेगेटिभ पार्टिकल यहाँबाट यहाँ जान्छन् भेलोसिटी पोजिटिभ बी बाट ओ आयो भी के भयो पोजिटिभ त दुईटा क्वाड्रेन्टमा यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा भी पोजिटिभ हुन्छ यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा नेगेटिभ हुन्छ अब सुन कसैले भन्दियो कि सर्टेन टाइम टी मा पार्टिकल यहाँ छ यो जुन एंगल हो यो जुन एंगल हो के हो फाइ इनिशियल फेज अघि थियो नि ओमेगा टी प्लस फाइ कि फाइनल के भनेर यो फाइ त्यही हो यो फाइ 0 भयो भने पार्टिकल कहाँ आउँछ फाइ 0 हो भने त स्टार्टिङ भन्छ त्यहाँ हुन्छ पिकमा यो एम पोइन्ट एम जब पोइन्ट एन मा पुग्छ त फाइ कति हुन्छ के सर 0 एम पोइन्ट जब एन मा पुग्छन् त फाइ कति हुन्छ 0 हुन्छ त्यति बेला खुट्टा कहाँ थियो खुट्टा ओ मा हुन्छ मीन पोजिसनमा मीन पोजिसन ओ मा त्यति बेला खुट्टा कहाँ थियो मीन पोजिसनमा अरे यो भन्दैछु यो पोइन्ट जब यहाँ पुग्छ त पी कहाँ पुग्छ पी मीन पोजिसनमा पुग्छ ओ मा यसको मतलब मोसन मीन पोजिसनबाट सुरु भयो जब मोसन मीन पोजिसनबाट सुरु हुन्छ त फाइ कति हुन्छ फाइ 0 हो मीन पोजिसनबाट मोसन सुरु भएको बेलामा फाइ हुन्छ 0 राइट अब अर्को एउटा क्वेशन गर आज अनि अर्को पनि गराउँछु कसैले भन्दियो कि यो फाइ को भ्यालु π/6 छ यो भाइब्रेटिङ पार्टिकल को इक्वेसन के होला सिम्पल हार्मोनिक मोसन को इक्वेसन के होला डिस्प्लेसमेन्ट इक्वेसन के होला त अरुमा त समस्या छैन आर साइन पार्टिकल को इक्वेसन के होला आर साइन ओमेगा टी प्लस π/6
प्लस Pi पाई by बाय 6. पाई बाय 6. 6 Hmm. पाई बाय 6 6. 6 r sin omega t plus pi by 6 अब एउटा क्वेशन के आयो क्वेशन लेख यो ना सर ने find time taken by particle उता कलेज के पढ्दै यो मम्मी starting from mean position to go x equals r by 2 and positive velocity क्वेश्चन के लेखे म पढ्दैछु पहिले क्वेश्चन लेखे find time taken by particle starting from mean position to go x बराबर r by 2 and v positive mean position बाट स्टार्ट गरेर कहाँ जानु छ r by 2 सम्म जानु छ र पोजिटिभ भेलोसिटीले पोजिटिभ भेलोसिटी पोजिटिभ डाइरेक्सन क्वेश्चन बुझ्यो भने म मेट दिन्छु ठोक बनाउँछु ओके सर फेरि भन्दैछु फाइन्ड टाइम टेकन बाई पार्टिकल स्टार्टिङ फ्रम मीन पोजिसन टु गो x इक्वल्स r by 2 एन्ड पोजिटिभ भेलोसिटी यो ल्याक्मी प्रचार कसको माथि रहेछ काले बाल बैंक त मीन पोजिसनबाट p मा पुग्नु छ हजुर सर यही हो हाफ रेडियस कभर गरेछ यहाँको x यहाँको x हो म के गर्छु चट्ट पार्टिकलले यहाँबाट m बाट m मा पुगाइदिन्छु हैन n बाट m मा पुगाइदिन्छु र यो phi को भ्यालु निकालिहाल्छु phi को भ्यालु ए भन्दा n बाट m मा जान n बाट m मा जति टाइममा जान्छ त्यति नै टाइममा o बाट p जान्छ कि जाँदैन जान्छ सर जान्छ त n बाट m जान कति टाइम लाग्छ निकाल्देऊ न यो एउटा उपाय हो थीटा अल्टरनेट टाइम यो हो r by 2 यो हो r हाई कति परपेंडिकुलर निकाल्नु cos phi टाइम ओके पनि 5 हुन्छ सर cos इन्भर्स गर्ने थाहा 60 डिग्री हाई कति भयो रे 60 डिग्री 60 डिग्री यो 60 डिग्रीले घुम्न जति टाइम लाग्छ त्यति नै टाइममा o बाट p जान्छ अब 60 डिग्रीले घुम्न कति टाइम लाग्छ ओमेगा t बराबर कति भयो 60 60
दुई कति टाइम आयो T/6 T/6 त मेन पोजिसनबाट ठिक बिचमा पुग्न कति लगाउँछ टोटल टाइमको 1/6 पार्ट T/6 अब यदि P बाट A कति लाग्छ सोध्यो भने P बाट A कति लाग्छ हाफ लाग्यो अनि त्यसमा पनि हाफै लाग्छ P बाट A कति लाग्छ तर हाफ डिस्टेन्समा T/6 मा पुग्यो भने फेरि अर्को T/6 मा त्यहाँसम्म पुग्छ नि P बाट A सम्म फेरि अर्को T/6 मा T/6 minus x. कांस्टेंट वेलोसिटीले मुभ गरेको हो भाइ कांस्टेंट वेलोसिटीले मुभ गरेको भए होइन सर कन्स्टेन्ट भेलोसिटी छैन O बाट P जान जति लाग्थ्यो त्यति नै P बाट A जान पनि लाग्थ्यो यसको मतलब O बाट P जान जति लाग्छ P बाट A जान त्यतिमा त्यति नहोला केही अर्कै होला के हुन्छ मिलते हैं ब्रेक के बाद आज क्लास ओके सर हां Exam को लागि 2-4 शब्द भनिदिनुस् न एक्जाम को लागि आउँछ रुटिन सबै कुरा आउँछ सर एक्जाम कलेजमा आउँथ्यो होला नि हुन्छ सर एक्जाम कलेजमै हुन्छ गाइज क्लास सकियो होइन